सबैले स्वागत सनसान्टिकल दाइको आगो गेम प्लेमा. अब घरभित्र साँप पसेपछि त के गर्नुपर्ने, अब मार्नै पर्ने, र यो खाले साँप चाहिँ मार्नै पर्छ है. हेर्नुहोस् धेरै एउटा साँपलाई चुक्ता पारेपछि चाहिँ स्वाट दाइले हल्का लुट गरेर स्वाट अगाडि गएको होइन, अगाडि गएको एउटा पक पक भएको, आफू पनि ड्यामेज तर केही छैन. दुई फिनिस दाइले स्वाट यहाँनिर आफ्नो खातामा अगाडि जाँदै थियो. अगाडिबाट एनिमीले काचा कुचो गाडीले होइन एउटा पक्कै झार्दै है अगाडि पुरा फिनिस हानिदिएको. यो गाडी पुरा ड्यामेज हल्का ब्लास्ट गरेर अझै एउटा फिनिस निकाल्नु भनेको त छैन रहेछ. स्वाट चम्के साइड लाग्यो होइन आगे अल्फाले स्वाट त्यसलाई पाक पुक पारेपछि चाहिँ हल्का लुट गरेर आयो दुई भाइ. फेरि अगाडि ब्रिज छेउ पुगे होइन, ब्रिज क्याम्प थियो अन्त हामी स्वाट ब्रिज छिरेपछि चाहिँ हामीले माथि गएर तिनीहरूलाई दिउँमै भन्दा भन्दै आगे अल्फालाई पछाडिबाट है आमा ड्याङ्केड्याङ पारेर आगे अल्फा त नक आफू के गरौँ गरौँ स्मोक कभर लिएर अगाडि गरेर रिभाइभ गरौँ है भनेको त फिनिस हान्थ्यो हो. त्यति बेला आफू पनि के गरौँ कसो गरौँ है आमा, यताबाट पनि ट्याङ ट्याङ बजेको बजेको, उताबाट पनि होइन स्वाट एउटा ढुङ्गाको कभर लिएर हल्का हिलिङ गर्दै थिएँ होइन स्वाट. म आम अर्कोपट्टिबाट त आफूलाई हेरिदिइरहेको क्या एनिमीले आमामा दुई सर्ट कनेक्ट अन्त दाई त रातै भइदियो. केही छैन दाईले हल्का फेरि हिलअप लिएर होइन ड्रिङ्क्स स्रिङ्क्स खाएर फेरि फुल हेल्थ लिएर चाहिँ के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर सोचाइहरू यसो सोच्दै थिएँ. किनभने चारैपट्टि एनिमी एनिमी यता पनि एनिमी उता पनि एनिमी पछाडि अगाडि काहीँ केही छैन. र त्यति बेला यसो हेरेको त अगाडिको है स्नाइपरवाला हल्का दिइरहेको आफूले निकै ड्यामेज दिएको उताबाट पनि रातै आफूलाई हो. झन्डै झन्डै छुट्टी हेर्दा हेर्दै यसलाई यसरी ब्रिजमाथि बसेर मार्नेहरूको त बुढी भागेर जाउँछौ. त्यसरी यहाँनिर कन्सेप्टको यहाँनिर हेर दुईजना एक र नसक्यो भने मैले यसलाई पाकपुक पारेपछि स्वाट अगाडि अर्को म्याचमा फेरि आगो भएर खेल्दै मात्रै थिएँ. माफिया दाई नक माफियालाई गएर स्वाट रिभाइभ है रिभाइभ दिएर फेरि अगाडि गएको. यो स्क्वाड हाउसमा एउटा एनिमीहरू ड्याम होइन एउटा नेटले एकजनालाई च्याचुत पारिदियो. च्याचुत पारिसकेपछि अझै दिउँ कि भनेर आन्द्र दिएको तर एनिमी फिनिस. त्यसो नि सेल्टर कुकर एउटालाई ओभर ओपनमा गएर खाइदिउँ भनेको त आफूलाई त घरलाई न पारिदियो होइन भन्न पछाडि यस्तो घुमेको त आगे माफिया हिँडो भएर आइदिँदो रहेछ होइन रिभाइभ आमा आगे अल्फा रहेछ है रिभाइभ गरिदिए होइन रिभाइभ भएर फेरि दाइ चाहिँ अब हुन्छ यो यिनीहरूको खेला भनेर चाहिँ आफू स्वाट हिलिङ गरेर अगाडि गएको. माफिया पोक्लोक्कै नक एन्ड फिनिस खाइदियो त्यो एक्लै एनिमीले. ब्लु जोन पनि आउँदैछ तर धन्ना आमामा सही टाइममा एनिमी निक्लिदिए अन्त पाकपुक पारेर स्वाट अगाडि गएको. यहाँ फेरि एउटा क्याम्प गरिरहेको रहेछ यसलाई पनि फिनिस. हेर्दा हेर्दै कति बेला दुई म्याच सकेछ चिकन पाउनु छैन थर्ड म्याचमा आइसक्यो. यसो हेरेको त चर्चमा एकजना बसिरहेको रहेछ त्यसलाई पाक पाक पुक पुक पारिदिएपछि स्वाट त्यसको साथी चाहिँ मेरै घरको माथि होइन आफू गएर टक्क दैलो भत्काएर चाहिँ अब बसेर चिकन दिएर चाहिँ त्यसलाई पनि खाइदियो. हेर्दा हेर्दै दाईको खातामा छ भने एउटा हेरेको फेरि आमामामामामा प्रिजनको छतमा हो ओपन नेट हाना हान गर्दै थियो एनिमीलाई. अघि मेरो साथीले त मेरै माथि पो नेट पक्कै दिएर त आफू त घुवालाप्पै हो धन्न आमामामा रिभाइभ चाहिँ पाइदिएन झट्टै अगाडि गएको. फाइनल हुँदै गरेको होइन पाक पाक पुक पुक पाक पाक हेर्दा हेर्दै तिन चारवटा म्याच खत्तम चिकन पाउनु छैन. लु यो म्याचमा चाहिँ चिकन खानै पर्छ आगे अल्फा भनेर आफू चाहिँ किलको लागि अगाडि आगो भएर
एमजी दिएर गइदिँदा अघि आगे अल्फाले चाचुप पार्दैन त विनर विनर चिकन डिनर को भनेर आइदियो हल्का रमाइलो गेम प्ले भइदियो है गाइस र यसरी नै सपोर्ट गर्नुहोस् होला सबै सबैलाई थ्याङ्क यू सो मच फेरि भेटौँ है त अर्को भिडियोमा